राख्न त बस के राख्दिनँ के म मैले के गरे थिएँ त्यस्तो गरेर त्यसलाई ल्याउनु भएको होइन भने जेठी भने त जेठी नै हो नि सानीलाई पनि ताकिया छ उता पनि म्यानेज गर्ने बाटुलीलाई पनि म्यानेज गर्ने पावर रिटायर हल्लार हो नि त रिटायर हल्लार खोजिएको छ खोजेको चाहिँ छैन जलन त भइहाल्छ नि एक्लै धुतेर खाइरह अर्कोले धुत्न आएपछि त त्यतिकै जलन त भइहाल्छ नि सापकोटाजी कहाँ हुनुहुन्छ उहाँलाई देखाउनु मेरो श्रीमानै दर्शकले चाहिँ अहिलेसम्म पनि उहाँ नै भन्नुहुन्छ खत्तम गए गुर्जे जम्मैले थुक्छन् हेर्नु मलाई हेरेर नथुक्ने कोही पनि छैन त्यो हुलमा अब त्यत्रो लाखौँजना मान्छे छ यता यस्तो बुढाहरूलाई बिहार्ने भनेर च्याप्पै यसरी सामान आउँदा अनि उहाँ यो त यो बेसी आइमै हो यसरी लाउरी बाला यसरी धुतेर त्यतिखेर त्यस्तै थियो नरे भोलि बजार जान्छु भने मसँग पैसै छैन ऊ त दाइसो माग्नु त दिनु हर्के हल्दरको सेटमा छौँ अब यो चिर परिचित अनुहार देखिसकेपछि अनुमान लागिसक्नुहुन्छ यहाँ त सेट सुटिङमै छौँ अनि सबभन्दा बुढो मान्छे लाउरे बा नो भन्नु हुन्छु बाटुली विष्णु दाई हुनुहुन्छ विष्णु दाई आज अलिक बढी गमक्क हुनुहुन्छ किनभने अब यहाँ दाईको चाहिँ यो क्यारेक्टर चाहिँ बेहोरा चाहिँ अलिक खुसीको खुसीको लाउरे बा अलिक पार्टीको लाउरे बा अनि यतापट्टि अहिले भर्खरै नयाँ आँकी रक्षा होइन सानी भन्छ क्या अरे उहाँको नाम चाहिँ रियल नाम चाहिँ रक्षा सापकोटा अनि उतापट्टि हुनुहुन्छ रश्मी सापकोटा रोशनी सापकोटा यहाँ यो र र रबाट आएको धेरै हुनुहुन्छ कि कलाकारहरू म त्यो त्यो कम्बिनेसन मिलाएको कि रको र तिनैजना स्वागत छ सर्वप्रथम सम्पूर्ण हामीलाई हेरिरहने दर्शकवृन्दहरूलाई नमस्कार यो जोस चाहिँ के हो तपाईँको यो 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 लाउरी बाको जोस चाहिँ के हो यो खासमा यो सानीलाई पनि ताकिया छ उता पनि म्यानेज गर्ने बाटुलीलाई पनि म्यानेज गर्ने पावर रिटायर हल्लार हो नि त रिटायर हल्लार हल्लारकै यत्रो पावर हजुर हजुर यो एउटा पावर भनियो मात्रै खास के हो नि यो त अभिनय हो त हो नि पर्दामा एउटा कुरा हुन्छ घरमा अर्को कुरा हुन्छ व्यवहार त्यस्तै हुन्छ यो क्यारेक्टरकै कुरा अलिक यो इन्ट्रेस्टिङ क्यारेक्टर रहेछ क्या यो क्यारेक्टर चाहिँ हजुर हजुर अलि छिल्लेको छिल्लेको बुढो कताबाट यो क्यारेक्टर निकाल्नु भन्छ यो पिक गर्नुभएको कस्तो भयो भनेदेखि अब गाउँमा म जस्ता चरित्र भएका मान्छेहरू धेरै हुन्छन् कि श्रीमती नभएको र एउटा भनिन्छ नि जति बुढेसकाल लाग्दै गयो त्यति एउटा माटोलाई ढुङ्गाको सपोर्ट ढुङ्गालाई माटोको सपोर्ट भनेको जस्तो त्यो खोज्दो रहेछ कि माया झन् बढ्दै बढ्दै जाँदो रहेछ कि त्यस्ता व्यक्तिहरूलाई देखियो देखिसकेपछि त्यो श्रीमती नहुँदाको पीडा त्यो बुढाहरूले पोखेको सुन्दाखेरि मैले के सोचेँ भने अब कुनै दिन अपर्च्युनिटी आएछ भने म पर्दामा यस्तो क्यारेक्टरलाई गर्छु भन्ने सोच मैले पहिल्यैदेखि पालेर राखेको थिएँ कि अनि ऊ भित्रको त्यो एउटा कुण्ठा के जब श्रीमती छैन होइन श्रीमती नभएपछि यसरी दायाँ बायाँ भाउजू हो बहिनी हो फेरि रोशनी सापकोटा रक्षा सापकोटा र यसलाई चाहिँ एउटा सापकोटा परिवार भनौँ न सापकोटा परिवार एउटा चरित्रमा ढालेर हाम्रो यस्ता पनि मान्छेहरू सोच भएका हुन्छन् है भनेर यो खालि विस्फोट मात्रै गर्न खोजेको हो र सम्पूर्ण दर्शकहरूलाई इन्टरटेनमेन्ट गराउन खोजिएको हो माया पनि पाउनु भएको छ किनभने पछिल्लो समयमा युट्युबको ट्रेन्डिङ नम्बर एकमा शीर्ष स्थानमा पनि परेको छ होइन अनि विगत केही एपिसोडहरू पनि ट्रेन्डिङमा परिरहेको छ हजुर यो लगातार 13 वर्ष भयो यसको अनियर भएको र आज हामी समयले कुराकानी गर्न पाइएको चाहिँ यो नयाँ जेनेरेसन पनि आएको होइन बाटुलीसँग एक किसिमको चक्कर चलिरहँदाखेरि नयाँ जेनेरेसन आएको हजुर रक्षा सापकोटा होइन उहाँलाई चाहिँ कसरी ल्याउनु भयो उहाँसँग मैले पहिला सरिलो भन्ने एउटा सिरियलमा खेल्ने मौका पाएँ अनि खेलिसकेपछि उसको अभिनय राम्रो लाग्यो होइन अनि यतिखेर हाम्रो स्टोरीले अलिकति डिमान्ड पनि गर्यो कि नयाँ नयाँ क्यारेक्टर नयाँ अनुहार अलिकति हल्का लभली टाइपको होइन त्यो भएपछि यसो सोचेँ अनि सल्लाह भयो हाम्रो टिममा के गर्यो भने त यो बहिनी छ मेरो बहिनी हो नातामा हामी एउटै गोत्र हाम्रो गोत्र नै पूजा नै यहीँ काभ्रेमा गर्छौँ हामी अब रगतको नाता के भनेपछि अनि ल राम्रो छ भनेदेखि सल्लाह गर्नु नि त भन्ने कुरा भयो अनि उहाँको मम्मीसँग अस्ति
हामी मक्कर नहुन रहँदाखेरि सँगै फोटो पनि हाल्यो अनि मम्मीसँग सबै कुराहरू गऱ्यो अनि गरिसकेपछि ल हुन्छ नि त हजुर जस्तो मान्छे झन् आफ्नो मान्छे यसरी मैले छोरीलाई पठाउनु पाउँदाखेरि म एकदम खुसी छु राम्रोसँग चरित्र चित्र गरिदिनु होला त्यसलाई थाहा छैन बालकै छ सिकाउनु होला भनेर चाहिँ एउटा सहमति भयो ल ठिक छ राम्रो गरेन म तिम्रो गाला चिमटिन्छु भनेर गाला चिमटी चाहिँ मैले राखेको छु अब यो कथामा चाहिँ गाला चिमटी परिन्छ फेरि यसरी सुझाव सानीलाई के छ त अब यस्तो छिल्लेको बुढो होइन यो क्यारेक्टर त एकदमै छिल्लेको हो नि त नि होइन लाउरे बाले लाइन हान्ने यति भर्खर गरेलाई अब उहाँले के भन्नु कथाले त्यस्तो मागेपछि अब उहाँको रोलै त्यस्तो भएपछि त्यस्तो भएको हो नत्र त मेरो बाबा जस्तो हो सानी सानीको कुरा गर्दैछु म तपाईँ रक्षालाई अलिकति साइड लाउनु सानीलाई सानी खै के भन्नु मैले अब रोलले त्यस्तो मागेपछि अब भनेपछि यो लाउरे बासँग सानीको केही मिल्छ के मन मिलाउन खोजिएको छ खोजिएको छ खोजेको चाहिँ छैन यहाँनिर सबैभन्दा यहाँनिर बाटुली हुनुहुन्छ लाउरेवाला सबैभन्दा धेरै माया गर्ने मान्छे एकदमै तपाईँलाई ज्वेलर्स भएको छैन यो यो चाहिँ अब यो सानी आइरहेछ बाफेरि बिटुलो भइरहनु भएको छ हाम्रै सल्लाह अनुसार लिएर आएको हो अब सल्लाह नै गरेर ल्याऊँ भन्ने हिसाबले ल्याएको हो क्यारेक्टरमा पनि जलन त भइहाल्छ नि होइन एक्लै धुतेर खाइरह अर्कोले धुत्न आएपछि त त्यतिकै जलन त भइहाल्छ नि नयाँ मान्छे आइसकेपछि होइन त्यो केमिस्ट्रीले होला त्यो भन्छ नि रसायनहरू अर्कै सक्रिय भयो नि त बाको मनमा त्यो हुँदाखेरि बाटुलीलाई पर्नु पिर परेको छ पर्नु पिर परेको छ हेर्नु त क्यारेक्टरमा चाहिँ परेको छ होइन त्यो त केही होइन अब दर्शकले कतिले भन्नुहुन्छ अब सापकोटाजी कहाँ हुनुहुन्छ उहाँलाई देखाउनु मेरो श्रीमानै दर्शकले चाहिँ अहिलेसम्म नै अहिलेसम्म पनि उहाँ नै भन्नुहुन्छ तर होइन वास्तवमा उहाँ मेरो दियोर हो म भाउजू अब अहिले हाम्रो सापकोटै सापकोटा हामी तिनजना छौँ यहाँ रक्षाजी सापकोटा हामी सापकोटा परिवार होइन त्यस्तो यो अभिनय अब यो पर्दाभित्र हो होइन बाहिर त अब चरित्र चित्रण गर्दा चाहिँ तपाईँ यस्तो खालको चाहिँ महिलाको भूमिका निर्वाह गर्दै हुनुहुन्छ कि त्यो एकदमै रहस्यमय एकदमै खतम नै खतम गए गुर्जे जम्मैले थुक्छन् हेर्नु मलाई मलाई हेरेर नथुक्ने कोही पनि छैन तर बुढा बुढाऊ यस्तै लाउरेबा जस्तालाई चाहिँ फेरि मनपर्छ है उहाँहरू जस्तालाई चाहिँ मनपर्छ है नत्र खतमै क्यारेक्टरले गर्दाखेरि पनि बाटा हिँड्न नि मलाई धेरै गाह्रो छ क्या भन्छु कि म अब मान्छेलाई यस्तो यस्तै हो भन्ने हुँदो रहेछ क्या तर त्यस्तो त होइन नि है अब तर दर्शक अब कतिपय दर्शकले नि बुझ्नुहुन्न कि यस्तो एउटा नाटकमा गएको थिएँ म एउटा भूकम्पको नाटकमा त्रिशुली जाँदाखेरि यो त यो बेसी आइमै हो यसरी लाउरेबालाई यसरी धुतेर त्यतिखेर त्यस्तै त्यो दसैँको बेला सुन सुन बनाउने भने यो त यस्तो भनेर अलिकति दिमाग पनि रहन्छ त्यो भाइको त्यहाँबाट त्यहाँनिर त्यो हुलमा अब त्यत्रो लाखौँजना मान्छे छ यो त यस्तो हो बुढाहरूलाई बिहार्ने भनेर च्याप्पै यसरी सामान आउँदा अनि उहाँ हाम्रो दर्शकले छुट्याएर उहाँहरूलाई लैदिनु भयो अनि हामी कार्यक्रम गरेर निस्किखाउँ क्या अब त्यस्तो पनि हुन्छ कतिपय नबुझ्ने नै हुन्छ नि होइन भाउजू त्यो त गाली छ नि त्यसलाई तालीको रूपमा लिनुपर्छ अनि गर्व लाग्छ त्यस्तो चित्त दुख्दैन चित्त दुख्ने भए आज यहाँसम्म आइदिन थियो नि त होइन तपाईँको त्यो क्यारेक्टरलाई न्याय गरेको कारणले त्यो उहाँले साँच्चीकै सम्झिनु भयो साँच्चिनु तर गर्व लाग्छ एकदमै त्यसले चाहिँ तपाईँलाई तपाईँको पर्सनल लाइफलाई कतिको असर गरेको छ जस्तै कि तपाईँको वैवाहिक पाटो पनि छ नि त एउटा मलाई केही छैन त्यस्तो छैन मेरो घर परिवारमा सबै अब जम्मै उहाँहरूलाई चिन्ने सबै अब जाने सबै हो होइन कस्तो अनि सबै आउने जाने बस्ने अब हाम्रो सबै त्यस्तो केही छैन एकदमै मेरो घर परिवारमा एकदमै सपोर्ट छ मलाई मैले चाहिँ खासमा चाहिँ दिदीलाई चाहिँ दिदीलाई खास अन्तर्वार्ताहरूमा त्यति साह्रो मैले म दिँदै दिन्न त्यति मिडियामा त्यति आउँदै आउँदिनँ म फर्स्टचोटि यो पनि म बस्दैन थिएँ जान्थेँ उहाँले बसौँ भन्नुभयो यति दुःख गरेर अघि नैदेखि आउनुभयो यस्तो चिसोमा त्यही भएर म दिँदै दिन्न केही पनि छैन त्यस्तो म मेरो केही छैन कोही छ मेरो केही छैन मिडिया छैन गुनासो मेरो केही पनि छैन मेरो परिवारमा दुईवटा छोरा मेरो श्रीमान उहाँहरू सबैको सपोर्ट एकदमै सपोर्ट मेरो परिवारमा एकदमै एकदमै सपोर्ट अब यो सुरदेखि हर्के हल्दार एक भागदेखि नै म
तर बिचमा चाहिँ मैले तीन वर्ष तीन महिना छोडेर अलिक बिरामी हुनुभयो त्यो बेलामा अनि कथा कथा अर्कै किसिमले अर्कै मोड लियो अनि त्यसपछि हामी सबै हाम्रो किशोर भाइ अब अहिले हाम्रो यहाँ भाइहरू सबै नयाँ नयाँ हुनुहुन्छ हामी चार पाँचजना चाहिँ पुरानो नै एक भागदेखि नै हामीले डमीदेखि नै गर्दै आएको हो सबै एकदमै राम्रो छ परिवारमा कुनै समयमा चाहिँ नगरौँ होला छोडिदिनु अब भन्ने चाहिँ भएन त्यस्तो भएन कहिले पनि त्यस्तो छैन यो टिममा यति रमाइलो हो कि यति रमाइलो यहाँ एउटै मेरै आफ्नै घरको परिवार जस्तो लाग्छ कि यहाँ काम गर्दाखेरि त्यस्तो कहिले पनि भएन अहँ कहिले पनि रक्षाजीलाई कुराकानी गरौँ त रक्षाजी अब के त तपाईँ एकदम सम्भावना पनि बोकेर आउनु भएको छ तपाईँलाई एकदमै माया पनि गरिरहनु भएको छ दर्शकले तपाईँ ठ्याक्कै के गर्दै हुनुहुन्छ यो अभिनय कसरी छिर्नुभयो यहाँनिर फेरि बताइदिनु म चाहिँ फर्स्टमा सरी लगाएर थिएँ त्यसमा मेरो विनोद दाई विष्णु दाईसँग भयो मलाई त्यहाँनिर टेकाउने अब यो कलाकार क्षेत्रमा टेकाउनलाई चाहिँ नारायण दाई हुनुहुन्थ्यो नारायण नेपाल भन्नेले उहाँले मलाई सरीलामा लानुभयो फर्स्टमा अनि त्यहीँबाट उहाँहरूसँग भेटेँ अनि उहाँहरूसँग भेटेपछि उता सरीला बन्द भएपछि यता विनोद दाईहरूले राम्रो आज नानी गर्छौ भन्नुभयो अनि हुन्छ नि त अब यत्रो हामी त यत्रो बच्चादेखि हेरेको नि त हर्के हल्ला त अनि कस्तो एक्साइटेड भएको क्या मलाई एकैचोटि फोन आयो अनि फोन आउँदाखेरि कस्तो एक्साइटेड भएर अनि हुन्छ गर्छु भने क्या मैले सिधै अनि अहिले खेल्न पाएको छु अब यही 35 भनेर 33 आउँदा ट्रेनिङ वानमा परेको छ हजुरहरूको माया र साथले धेरै धेरै नै खुसी छु अब त यो क्यारेक्टरको कथाले त यसो यसरी बाँधेर लगिरहेको छ कि कुनै दिन बाटुली र सानीको चाहिँ अब भुत्लाभुत्ली हुन्छ अब मलाई यहाँ मलाई गाह्रो कुरो के भयो भने भुत्लाभुत्ली गरिसकेपछि मैले कहीँबाट भने पनि पैसा रिङ गरेर पनि दुइटा ढाकाटोरी किन्नै पर्छ केस त सबै जान्छ अब स्टोरीको त्यो डिमान्ड पनि हुन्छ अब छ नि हाम्रो समाजमा दुईवटा तिनवटा श्रीमतीहरू बिहा गर्ने चलन छ नि र हामीले यो गर्न खोजेको के भने यो राम्रो होइन नि हो र भनेर त्यसको विपक्षका लागि हामीले स्टोरी चाहिँ कोरेर अगाडि बढ्छौँ क्या हामी दुईवटा श्रीमती ल्याउनु राम्रो होइन एक नारी ब्रह्मचारी भएको बेस भन्छु म तर हेर्नुहोस् न फेरि चरित्र चाहिँ यस्तो छ खेल्नुपर्छ तपाईँको त्यो ग्रह नक्षत्रले नै त्यही पारिरहेको छ होइन कतिले त कहाँ यो चिरिएको छ नि त मेरो यो तपाईँको त दुइटा श्रीमती हुनु पऱ्यो होइन र भनेर भन्छन् अनि म के भन्थेँ थाहा छ दोष मेटिसक्यो एउटा श्रीमती घरमा अब अहिले तत्कालको लागि अरूले देख्दाखेरि बाटुली भनेर भनिदिनु गरेको छ कि मैले दुइटा चापु दुइटा भएर पनि श्रीमती भनेर भन्नुहुन्छ कसै कसैले उठाइदिन्छ न म्यानेज गर्न त्यति समस्या कहिलेकाहीँ पर्छ अब अहिले त यो लकडाउन छ होइन देशमा यो अवस्था महामारी भइरहेको छ कामहरू अलिक कमै छ अब काम अलिक चापाचाप भएको बेलामा चाहिँ हामी केही एपिसोडहरू स्टक राखेर अनि सर्वप्रथम पहिलो प्राथमिक त मैले हर्के हल्लाले नै दिनुपर्छ किनभनेदेखि बरु अरू काम छोडेर भने पनि अरूलाई चाहिँ मिलाएर म्यानेज गरेर गर्छु र यही मिडियाबाट म के भन्न चाहन्छु भने मैले अहिले एउटा टुकी भन्ने त्यो चलचित्र सामाजिक चलचित्र बनाएको छौँ हामीले सबैले हाम्रो टिमले त्यसको लेखन निर्देशन विनोद भाइ मेरा बा भन्ने गरिरहनु भएको छ होइन अति नै राम्रो छ त्यो पनि पक्कै यहाँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा छ र समग्रमा भन्नुपर्दा केही समयपछि नै मैले देवर भाउजू भन्ने एउटा सिरियल बनाइरहेको छु लगभग केही समय लाग्छ 1.5 महिना त्यसपछि त्यो पनि मैले ब्रोडकास्टिङ गर्नेछु त्यसपछि मेरो ठ्याक्कै डिफ्रेन्ट क्यारेक्टर के अहिलेसम्म गरेको भन्दा अलग त्यस्तो चरित्रमा म देखिन्छु त्यसको लागि हामी शुभकामना दिन्छौँ भाइ एकदमै हामी दर्शकहरूलाई एकदमै खुसी बनाउनुहोस् हामी अपेक्षा पनि त्यही गरेका छौँ हजुर होइन अब अलिकति काठी अलिक हतारमा पनि छौँ टेक पनि उता रेडी भइरहेछ हजुर अब रस हुन्छ यिनकै अलिकति सिन गर्नु छ अहिले होइन उहाँको गर्नु हजुर कतिको यो एउटा लास्ट भन्नु यो कतिको समस्या हुन्छ कहिले काहीँ सुटिङमा चाहिँ फास्टफास गर्नु पर्दाखेरि पहिला सेटेलाइट फिल्म मैले लगभग 100 भन्दा बढी खेलिसकेँ त्यतिखेर म पनि आफ्नै किसिमको राय समाज जस्तो बिजी कि निखिल उग्रे जस्तो बिजी कि पन्सी पनि सुटिङ भइरहेछ कडमी पनि भइरहेछ एमए रजु पनि भइरहेछ एक दिन मैले तिनवटा सेड्युल पनि भएको छु कि तर त्यो दिन त खै अब लाग्छ है त चलचित्र नै अलिकति 13 वर्ष पार गरेको अलिकति बाटुली त यो लाउरे भएको संवादलाई अलिकति के अब
सबैले आफ्नो क्यारेक्टरको बोल। अब क्यार त्यस्तो बाध्य हेर, अब तेरो कर्मै त्यस्तो, अब तैँले हुँदैन हुँदैन भन्दा भन्दै अब मन फ्याट यतापट्टि गइगयो। अब दिदी बहिनी आफ्नै बहिनी सम्झेर मिलाएर राख्न त बस्किएँ के म, मैले के गरेको थिएँ त्यस्तो गरेर त्यसलाई ल्याउनु भएको। अब हेर न यहाँ खास त छ नि, कान्छीलाई कान्छीकै बढी माया लाग्छ क्या कान्छु, त्यो त ठिक्क पार्दै मात्रै होइन भने जेठी भने त जेठी नै हो नि, सबैभन्दा मन पेट त तैँलाई दिएको छु नि है। र यस्तै हो मिलेर बस्नुपर्छ, यसरी हात हाल चाहिँ यस्तो चाहिँ नगर्दा नगर्दै है। सानी केही भन्नु केही भन्दैन, एउटा छ नि लाउरे बा भने अलिकति लाउरे बा भने लाउरे बा भोलि बजार जान्छु भने मसँग पैसै छैन। ऊ त दाइसो माग्नु त दिने लाउरे बा चाहिँ नभन्न का यो र एकदमै मन पराइएको सिरियल दर्शकहरू अझै पनि तपाईँलाई हेर्नको लागि हामी अनुरोध गर्छौँ। र यो मेहनत यो तपाईँहरूको टिमअप चाहिँ सधैँ भरि रहिरहोस् हाम्रो यही कामना छ। दर्शकहरू अझै धेरै हँसाइरहनुहोस् दाइ। ठिक छ, हँसाउने प्रयास गर्नेछौँ। र अन्तिममा म के भन्न चाहन्छु भनेदेखि, जसरी सम्पूर्ण दर्शकहरूले हामीले उहाँले भनिसक्नुभयो एक भागदेखि आजसम्म 500 लगभग हामी 34-35 रनिङमा छौँ। आज हामी दर्शकहरूले बिस्तारै बिस्तारै मन पराउँदा पराउँदै आज हामी सफलताको शिखरमा पुर्याइदिनु भएको छ। ट्रेनिङ नम्बर 1 पुग्दाखेरि मैले स्टार्स लेखेको थिएँ, मेरो बुवा बितेको 5 वर्ष भयो, त्यतिखेर आमाको घात देख्दाखेरि मलाई साह्रै असह्य भयो, मैले मनमा जे फिल गरेँ त्यही लेखेँ कि। र आजको मिति आजको डेट लेखेर म आज यति खुसी छु, यति खुसी छु, त्यो दिन जति खुसी थिएँ आज म त्यति डबल खुसी छु भनेर मैले स्टार्स हालेको छु। म के भन्न चाहन्छु भनेदेखि दर्शकलाई, अब यो लामो समय फेरि फेरि नहुने फेरि दोहोऱ्याउने किन परेर, म साँच्चीकै एकदमै निम्न स्तरको गरिब सर्वसाधारण किसानको छोरा हुँ। मलाई यो गाउँले स्टोरीहरू मलाई लेख्न किन फुर्छ, किन दुःख पीडाहरू पनि म धेरै लेख्छु भने चाहिँ त्यो कुरा मैले पार गरेर आइसकेको छु। मलाई दैलो चुलो चम्को भकारी गोठ होइन गाई गोठ यताउता त्यो ढिकी जाँतो सबै कुरो थाहा छ। त्यही भएर म के भन्ने गर्छु भन्दाखेरि, जहिले पनि प्रोग्राम पनि मैले भन्ने गर्छु, चाहिँदैन मलाई ठुलो सहर गाउँ भए पुग्छ, बाँचुन्जेलसम्म यसै गरी कलाकार भएर हजुरहरूको मन भित्राउने ठाउँ भए पुग्छ। अब दर्शकलाई के भन्न चाहन्छु भने, सबैले एकदमै माया गरिदिनु होला भन्दै नमस्ते भन्न चाहन्छु। हर्के हल्दारलाई माया गरिदिनु होला भन्दै सबै होल टिम हजुर क्यामरामेनहरू सबैजनालाई यहाँ सम्मान आउनुभयो, यत्रो 4-5 क्यामरा लिएर हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। समय पनि छैन है, सबभन्दा दर्शकलाई चाहिँ यति यति माया गर्छु कि मेरो मन मुटु हामी सबै यो हर्के हल्दार टिम सबै दर्शकलाई एकदमै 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 धेरै धेरै धन्यवाद। आउनु भन्नु न, म चाहिँ अब नयाँ भनौँ होइन, भर्खर भर्खर आइरहेको छु, फर्स्टमै माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला भनेर भन्छु, त्यति नै छ। थ्याङ्क यू सो मच तपाईँहरूको महत्त्वपूर्ण समयको लागि।